हेलो गाइज, आज चाहिँ म हजुरहरूलाई लाफिङको रोटी र लाफिङ कसरी बनाउने भनेर सिकाउँछु है। यो चाहिँ मैले मैदाको पिठो मुसेर राखिसकेको थिएँ। मैदाको पिठो चाहिँ हजुरहरूलाई सबैलाई मुस्न आउँछ नि होला। यसलाई चाहिँ हामीले यसरी पानीमा चोपाल्ने है। पानीमा चोपालेर यसलाई हामीले बिस्तारै बिस्तारै मजाले मल्दै मल्दै जाने, जति गिलो बनेर यसको सबै निस्किनुपर्छ क्या यो। अनि हेर्नुहोस् त, हामीले यसलाई हल्का मिच्दै मिच्दै गएपछि यसको पुरै सेतो चिज निस्केर यो यस्तो फर्ममा आउँछ। अनि यसलाई अझै मुस्न पुगेको छैन, ए यसलाई यस्तो टाँसिने होइन, यो फुक्का जस्तो हुने हुन्छ। अनि तब हामीले यसलाई निकालेर अनि लाफिङको तयारी गर्न सक्छौँ। अझै यसलाई हामी एकछिन मुस्छौँ पानीमै, यसरी नै पानीमा। पानी हेर्नुहोस् त, सेतो भइसकेको छ, यस्तो बाक्लो भइसकेको छ पानी। यसलाई हामीले अझै 5 देखि 10 मिनट जति यसरी नै चलाइरहन्छौँ। अब यसलाई मुस्न पुगिसकेको छ, यसलाई निचालेर यसरी यस्तो गर्दा यो स्टिकी हुँदैन हेर्नु है गाइज। त्यसपछि हामीले यसलाई निकाल्न सक्छौँ। यसलाई हामी निकालेर फाल्ने होइन, यो चाहिँ हाम्रो लाफिङको भित्रको फिलिङ बनाउने यसले नै हो। अनि यसलाई चाहिँ हामीले निकालेर एकछिन यसरी एउटा भाँडामा तैरारेर अनि एकछिनमा हामी फेरि यसलाई धुनेछौँ। यसरी सबै निकाल्नु नै पर्छ गाइस। यसरी निकाल्ने छौँ, यसमा भएको सबै हामीले निकाल्नु नै पर्ने हुन्छ। मैदाको भित्र पानी र यो चोकरलाई छुट्याइसकेका छौँ र हामीले यसलाई छुट्टै छोपेर राख्नुपर्ने हुन्छ र यसलाई हामीले चिसो पानीले एकचोटि फेरि पखाल्नु पर्ने हुन्छ गाइस, ताकि यसमा भएको यो अझै निस्केर यसलाई सजिलो बनाओस् कि स्टिकी अझै निस्कोस् भनेर यसरी पखाल्नु पर्ने हुन्छ। यसलाई पखाल्न पुगिसकेको छ, ल हेर्नु त, यो अर्कै कलरको भयो नि, हल्का ब्राउन कलर भयो नि गाइस। अब यसलाई हामीले पानी तराएर राख्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, 1 घन्टा जति हामीले यसरी राखेपछि पानी चाहिँ माथि छुट्टै छुट्टिएर बसेको हुन्छ र यसलाई चाहिँ हामीले पानीलाई चाहिँ फाल्नुपर्ने हुन्छ बिस्तारै। यसरी चारैतिरबाट पानी यसरी फालेपछि, पानी चारैतिरबाट यसरी फालेपछि ल यसलाई हामीले व्हाइट कलरको हुन्छ। फर्स्टमा त हामीले व्हाइट कलरकै हुन्छ होइन, यसमा चाहिँ फुड कलर हालेपछि यसरी यसलाई चलाउने, किनकि यो ग्रेभी बाक्लो पदार्थ चाहिँ तल बसिरहेको हुन्छ। त्यसरी यसलाई मजाले चलाउने हामीले, यो लेदो हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले फुड कलर एड गरेर हामीले यसलाई येल्लो कलर बनाउँछौँ। अहिले चाहिँ लकडाउनको कारणले हामीसँग फुड कलर छैन, त्यसको लागि हामीले थोरै बेसार हालेर यसलाई व्हाइट कलरबाट अर्को कलरमा चेन्ज गर्न सक्छौँ। यति मात्रामा हाल्न सक्छौँ, यति हालेपछि यसको कलरलाई हल्का येल्लोमा देख्न सक्छौँ। यसलाई हामीले मजाले तलदेखि माथि माथिदेखि तल हुने गरी चलाउन सक्छौँ। हेर्नुहोस् त, मजाले घोल्नुपर्छ र यो भेटल्स तयार भएको छ। अनि हामीले फुड कलर ल्याउन नसकेको कारणले घरमा जे छ त्यसले नै हामीले लाफिङ बनाउन गइरहेका छौँ।
यस्तो बाक्लो हुन्छ यो झोल, यो झोललाई हामीले लाफिङको रोटी बनाउन जान्छौँ, गइरहेका छौँ। रोटी बनाउन नि कुनै गाह्रो छैन साथीहरू, यसलाई हामीले मजाले फिटेर प्लेट लिएको छु र त्यसमा तेल हालेको छु हेर्नुहोस् है, र त्यो तेललाई हामीले प्लेटको चारैतिर यसरी फैलाउनुपर्छ ताकि लाफिङको रोटी चाहिँ नटासोस् प्लेटमा र सजिलैसँग निस्कियोस्। यसरी तेल हालिसकेपछि हामीले यो लाफिङको झोललाई यो प्लेटमा हाल्छौँ। अहिले त टाँसिएको छैन हेर्नुहोस् है, र चारैतिर पातालो गरी बाक्लो नगरिकन गोलो हुने गरी हाल्छौँ। ल हेर्नुहोस् त, अब यसलाई हामीले स्टिम गर्न रेडी भइसकेको छ। यसै गरी हामीले यसरी उम्रिरहेको पानीमा यसलाई स्टिम गर्न हालिदिनुपर्छ। यसलाई हामीले 4-5 मिनट राखेर स्टिम गर्न सक्छौँ र यसलाई हामीले यसरी छोपेर एकछिन स्टिमको लागि छोडिदिने। यो चाहिँ हाम्रो लाफिङको रोटी रेडी भएको छ र यसलाई हामीले स्टिम गरेर निकालिसकेको छौँ। यसलाई चाहिँ हामीले धेरै होसियार भएर निकाल्नुपर्छ किनकि यो भाँच्न अथवा टुट्न सक्छ, त्यसैले हामीले यसको छेउछेउबाट यसरी चलाउँदै चलाउँदै गएर बिस्तारै हामीले यसलाई निकाल्न सक्छौँ। ल हेर्नुहोस् त मैले कसरी निकालेको छु। र यसरी हाम्रो लाफिङको रोटी रेडी भएको छ र यसलाई हामीले यसरी राख्न सक्छौँ। त्यसै गरी हामी अरू रोटी पनि यसरी नै बनाउँदैछौँ। यसै गरी हाम्रो लाफिङको रोटी रेडी भइसकेपछि हामीले अघि जुन मैदालाई पखालेर चोक्टा निकालेको थियौँ त्यसलाई पनि हामी लाफिङको फिलिङको रूपमा प्रयोग गर्न सक्छौँ र त्यसलाई पनि हामी स्टिमको लागि राखिदिन्छौँ। यसलाई चाहिँ हामीले 8-10 मिनटसम्म स्टिम गर्नेछौँ र यसलाई हामीले निकाल्नेछौँ। हामीले खोर्सानीको धुलो बनाउनको लागि खोर्सानीलाई एउटा प्यानमा तताउँदैछौँ र त्यसमा हामीले केही मात्रामा टिमुरको केडा पनि हालिदिँदैछौँ ताकि खोर्सानी र टिमुरको घेरा एकै ठाउँमा हालेर पिस्न सकिन्छ र यसलाई हामी हल्का रोस्ट गर्छौँ ल, र मिक्सीमा हालेर यसलाई पिस्छौँ र यसको पाउडर बनाउँछौँ। यो चाहिँ हाम्रो लाफिङको ससमा प्रयोग हुन्छ, सस बनाउन प्रयोग हुन्छ। र त्यसै गरी हामीले लाफिङको फिलिङ पनि बनाइसकेको छौँ गाइस। यसलाई चाहिँ हामीले काटेर लामो लामो बनाउनु पर्ने हुन्छ, त्यसको लागि अहिले एकछिनमा हामी लाफिङ बनाउँछौँ र त्यतिखेरै हामीले यसलाई काटेर फिल गरिदिनेछौँ। हेर्दै गर्नुहोस् होला, र हल्का रोस्ट भएपछि यसलाई हामीले निकालेर धुलो पाउडर बनाउन सक्छौँ र हामीले सस बनाउनको लागि लाफिङको सस बनाउनको लागि यसमा खोर्सानीको धुलो र टिमुर मिसाएर पिसेका छौँ र यसमा हामीले थोरै मात्रामा चिनी, त्यसै गरी नुन, त्यसै गरी अदुवा लसुनको पेस्ट, त्यसै गरी सोया सस, हालेर राम्रोसँग मिक्स गर्नुपर्छ। र त्यसै गरी हामीले झोलमा हाल्नको लागि थोरै तेल, र त्यसमा मेथी फुराउन सक्छौँ। लाफिङको रोटी बनाउँदाखेरि हजुरहरूसँग
मोमोको भाँडा छैन भने हजुरहरूले राइस कुकरको माथिल्लो भाग राइस कुकर किन्दाखेरि आउने माथिल्लो भाग पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई हामी मजाले फुल्यौँ भने र यो हल्का कालो हुँदै आएपछि हामीले यसमा अघिको मिक्सरमा हालेर एकछिन छोपिदिन सक्छौँ। र हेर्नुहोस् त यो कालो भएको छ र यो हाम्रो झोलमा हाल्न रेडी भएको छ। त्यसरी नै हामीले यसलाई निकालेर यसमा हालिदिएर एकछिन यसलाई कभर गरिदिने। अब चाहिँ साथीहरू हामी लाफिङको झोल बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ हामीलाई पहिलो लसुन भिजाएको पानी चाहिन्छ, लसुन अदुवा भिजाएको पानी चाहिन्छ। त्यसमा चाहिँ हामीले चोकर नहालिकन पानी मात्र हाल्दैछौँ यसरी। अनि यसमा हामीले थोरै हरियो लसुन काटेर काटेर हाल्ने, त्यस साथसाथै नुन स्वाद अनुसार थोरै सोया सस हाल्न सक्छौँ र अघि हामीले बनाएको लाफिङ सस पनि हाल्ने यसमा। हजुरहरूलाई मनपर्छ भने यसमा हामीले थोरै टेस्टिङ पाउडर पनि हाल्न सक्छौँ। त्यसै गरी हामीले यसलाई मजाले चलाउने र अन्त्यमा हामीले यसमा भुटेर राखेको सेतो तेल हाल्न सक्छौँ। यसरी नै हामीले यसमा कागती अथवा भिनेगर पनि थपिदिन सक्छौँ। भिनेगर हामीले कति मात्रामा हाल्नुपर्ने हो, कति अमिलो छ त्यसमै भर परेर, मेरो भिनेगर चाहिँ धेरै अमिलो छ त्यही भएर मैले हाफ चम्चा मात्र हालेको छु। यसरी हाम्रो लाफिङको झोल तयार हुन्छ। यसै गरी अब हामी लाफिङ तयार गर्न गइरहेको छौँ। लाफिङ तयार गर्नको लागि हामीले पहिलो त हामीले बनाएको सस लाफिङको चारैतिर हुने गरी मजाले लगाउनु पर्छ यसरी। यो चारैतिर हुने गरी लगाएपछि हामीले फिलिङ तयार गरेको फिलिङलाई यसको एउटा कुना भागमा लगाउनु पर्छ ताकि हामीलाई यसलाई फोल्ड गर्नलाई सजिलो होस्। र हामीले चौचो पनि प्रयोग गर्न सक्छौँ। हजुरहरूलाई कुन चौचो मनपर्छ त्यही अनुसारले हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी चौचो प्रयोग गरिसकेपछि हामीले यसलाई रोल गर्न सक्छौँ। यसरी हामीले रोल गरेर यसलाई लाफिङको सेप दिन्छौँ र हामीले यसलाई मजाले काट्छौँ। ल हेर्नुहोस् त साथीहरू, हाम्रो लाफिङ तयार भएको छ। अब यसलाई हजुरहरूले यसरी यत्तिकै खान पनि सक्नुहुन्छ, जसलाई सुक्खा लाफिङ भन्छ, अथवा हजुरहरूले अघि बनाएको हामीले बनाएको यसमा सुप हालेर पनि खान सक्नुहुन्छ, जसलाई झोल लाफिङ भनिन्छ। हाम्रो लाफिङ रेडी भएको छ, यो खानको लागि अब तयार छ।